तपाईले यहाँ देखिराख्नु भएको छ एडोब प्रिमियम प्रोमा चाहिँ यहाँ द प्रोजेक्ट एपियर टु बी ड्यामेज इट क्यान नट बी ओपन भनेको छ। जस्तै यो मैले करिब हिजोदेखि यानी कि मेरो एक दिनको मेहनत थियो, एक दिनको मैले वेडिङ भिडियो बनाउन लागेको थियो, यो एक दिनको मेहनत मैले यहाँ ओपन गर्दाखेरि चाहिँ ओपन भइराखेको छैन हो। यस्तो समस्या तपाईको पनि आउन सक्छ र यो समस्या आएपछि यसलाई हामीले कसरी चाहिँ सल्भ गर्ने त्यस बारेमा चाहिँ तपाईहरुलाई आज म सिकाउन लागिरहेको छु। जस्तै यहाँ ओपन गर्दाखेरि चाहिँ यहाँ आएन, अब हामी के गर्ने त? जस्तै यहाँ चाहिँ हेर्नुस् 10 मन्थ अघिको मात्र आइराखेको छ। पहिला चाहिँ यहाँ सुरुमा यहाँ आउँथ्यो हैन, रिसेन्टमा चाहिँ आउँथ्यो, तर यहाँ देखाइरहेको छैन। यस्तो अवस्थामा चाहिँ तपाईले के गर्नुपर्छ भने चाहिँ तपाई यहाँ ब्याक जानुहोस् र तपाई अब कुन फोल्डरमा छ, जस्तै डी मा छ भने चाहिँ यहाँ चाहिँ तपाईको एउटा चाहिँ एडोब प्रिमियम प्रो अडियो प्रिभ्यू आउँछ र एउटा चाहिँ एडोब प्रिमियम प्रो अटो सेभ भन्ने अप्सन आएको हुन्छ, जुन यहाँ देखिराख्नु भएको छ। यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि तपाईको प्रोजेक्ट कुन हो त्यो चाहिँ यहाँ सिलेक्ट गर्नु होला। जस्तै मैले चाहिँ आफ्नो भर्खरै बनाएको प्रोजेक्ट चाहिँ यहाँ मैले सिलेक्ट गर्दै छु। यो प्रोजेक्ट छ, जस्तै मैले यहाँ सेभ अटो सेभ भइरहेको छ र मेरो यो आज डेट यहाँ तपाईले देख्न पनि सक्नुहुन्छ 5 महिना 29 गते थियो र अहिले मैले रिसेन्ट चाहिँ 5 महिना 29 गतेको चाहिँ यो रहेको छ र यसलाई चाहिँ तपाईले ओपन गर्नुहोस् र अब चाहिँ यहाँ चाहिँ तपाईले कुन यत्रो अप्सन भनेको छ, मैले चाहिँ एडोब प्रिमियम 20 मै ओपन गर्दछु र यसलाई ओपन गर्छु। यसरी तपाईले ओपन गर्नुभयो भने तपाईको जुन फाइल रहेको छ उतातिर चाहिँ ड्यामेज भन्ने फाइल रहेको छ, त्यो चाहिँ यतातिरबाट चाहिँ ओपन हुन्छ। आशा छ तपाईले यो भिडियो हेरिसकेपछि तपाईहरुले पनि आफ्नो जुन यो प्रब्लम रहेको थियो, जुन तपाईको समस्या रहेको थियो त्यसलाई चाहिँ तपाईले समाधान गर्न सक्नुभयो होला। र अहिले मेरो चाहिँ फाइनली यहाँ ओपन भइसकेको छ र मैले चाहिँ अब मैले आफ्नो फाइललाई चाहिँ कन्टिन्यू अगाडि बढाउन सक्छु। होस् त, यस्तै नयाँ भिडियोको लागि आगामी दिनहरुमा मैले यस्तै नयाँ भिडियो उपयोगी भिडियोको लागि हाम्रो यस च्यानल तपाईहरुले अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनु होला भन्दै आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, तपाईको दिन शुभ रहोस्। जय नेपाल।